समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा त्यही भनिएको हो। हामीले खोजेको समाजवाद उन्मुख लोकतन्त्र, समाजवादतर्फ उन्मुख। यसमा दुविधा हुनुपर्ने कारण छैन, थियो भने पनि अब राख नराख्नु म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, साथीहरूलाई आग्रह गर्न चाहन्छु। यस्तो दुविधा कुनै राखिरहनु पर्ने आवश्यकता छैन। हामी सामाजिक न्याय समानता सहितको एउटा सुन्दर शान्त समृद्ध भयरहित वातावरणको सबैका अधिकार अवसरहरू उपलब्ध भएको त्यस्तो सुन्दर समाजको परिकल्पनातर्फ अगाडि जाँदैछौँ। यो एनार्किजम स्टेटलेस राज्यको कुरा हामी गरिरहेका छैनौँ। राज्यको महत्त्व यसपल्टको कोरोनाले पनि फेरि देखाएको छ। बिचमा एकपल्ट राज्य एउटा समन्वयकारी निकाय मात्रै हो, राज्यको खास अर्थ छैन र भूमिका कमजोर गर्दै निजी क्षेत्र बढाउँदै लानुपर्छ भन्ने एक समय चल्यो पश्चिमा मुलुकहरूमा। पश्चिमा मुलुकहरूले त्यसलाई ड्राइभ गरे तर त्यो कुरा फेल खाइसक्यो। अहिले अझ देखियो कि राज्यको अर्थ महत्त्व, तर त्यो राज्य शासक राज्य होइन, सेवक राज्य हुनुपर्दछ। त्यो राज्य एउटा वर्ग विशेषको बलियाको राज्य हुनु हुँदैन, सबैको राज्य हुनुपर्दछ। त्यस संसारको लोकतन्त्रको कुरो गरिएको नबुझ्नुपर्ने त्यस्तो जटिलता त के छ र त्यसमा? यसमा यदि कसैको सैद्धान्तिक आग्रह फरक छ भने त्यो बेग्लै कुरा भयो। सैद्धान्तिक आग्रहले मान्न नसकिने हो भने त्यो बेग्लै कुरा हो। कोही पछि पर्न हुन्न, पछाडि परेकोलाई अगाडि ल्याउनुपर्छ। हाम्रो फोकस त्यहाँबाट सुरु हुन्छ। त्यस कारण मैले भने जिडिपी पर क्यापिटा इन्कमबाट होइन, ह्याप्पिनेस इन्डेक्स, डेभलपमेन्ट इन्डेक्स, समग्र मानवीय आवश्यकता आकाङ्क्षाहरूको मूल्य र मानमा त्यसलाई हेर्नुपर्छ। आज दुनियाँ त्यस दिशातर्फ विकास हुँदैछ। सानो देश भए पनि हामीले अवधारणागत हिसाबले, वैचारिक हिसाबले, सैद्धान्तिक हिसाबले यी कुराहरूलाई लिड गरिरहेका छौँ। त्यस कारण यसमा चिन्तित हुनुपर्ने होइन, खुसी हुनुपर्ने अवस्था छ। अर्को यो नयाँ नक्सा प्रकाशित गरेको लिम्पिया दुराली पुलेक र कालापानीको सम्बन्धमा आवाज उठाएको आदि प्रश्नहरूको प्रसङ्गमा हो या अरू प्रसङ्गमा हो, यो तथाकथित राष्ट्रवाद भनेर नामाकरण गरिएको विशेषण दिइएको पनि म सुन्छु। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाल जस्तो देशले जो दुईटा ठुला बलिया देशहरूका बिचमा छ, यस्तो देशले तथाकथित राष्ट्रवादको बाटो, देखौवा राष्ट्रवादको बाटो अथवा लम्पसारवादको बाटो, राष्ट्रवाद नहुने बाटो समाउनु हुँदैन। यस्तार्थमा भन्दाखेरि राणा शासनको समाप्तिको लगत्तै पछिदेखि उत्तरी चेकपोस्टमा लगेर एकापट्टिको छिमेकीको सेना अर्कोपट्टिको छिमेकीको बोर्डरमा लगेर राख्ने खालको अशोभनीय, मन्त्री परिषदको बैठकमा अर्को देशको राजदूत ल्याएर उपस्थित गराएर बैठक गर्ने खालको अशोभनीय खालको, यस्ता खालका प्रवृत्तिहरू 17 चेकपोस्ट उत्तरतिर राखिए, राष्ट्रियता कमजोर हुने, हाम्रो स्वाभिमान झुक्ने, हामी निहुरिने, हामीले स्वाधीनताको एहसास गर्न त के त्यो परिकल्पना गर्न नसक्ने खालको स्थिति त्यस्तो हुनु हुँदैन। मैले पहिलेदेखि पनि भन्दै आएको छु,
कुनै देशको भूगोल ठुलो वा सानो हुन सक्छ, जनसङ्ख्या ठुलो वा सानो हुन सक्दछ, विकासमा अगाडि वा पछाडि हुन सक्दछ, तर राष्ट्रियता सानो वा ठुलो हुँदैन। सबै राष्ट्रहरू बराबरीको हैसियत राख्छन् र सबै राष्ट्रहरूले बराबर स्वाधीनताको प्रयोग गर्न पाउनुपर्छ, आफ्ना स्वाधीन आफ्ना निम्ति र आफूसँग सम्बन्धित वा विश्वसँग सम्बन्धित आफ्ना नीतिहरू आफूले तय गर्न, आफूले कार्यान्वयन गर्न, आफूले अगाडि बढाउन पाउनुपर्छ। हामी कहिले कहिले सुन्ने गर्छौँ, जानै जानै लागेको थियो, फलान देशको राजदूतले भूमिका खेलेर फेरि अडाइदियो। नेपालको अहिलेको सन्दर्भमा नेपालको स्वाभिमानमाथि यस्ता खालका कमजोर निम्सरा वचनहरू कुनै पनि देशले नबोलिदिए राम्रो हुन्थ्यो। यो सरकार नेपाली जनताले बनाएको हो, नेपाली जनताबाट निर्वाचित हो, कुनै देशको आशीर्वादबाट बनेको, बन्ने टिक्ने अडिने ढल्ने ढालिने कल्पना नगरे हुन्छ। यो नेपाली जनताको इच्छाको प्रकटीकरण हो। एकजना एउटा सन्दर्भ चाहिँ मैले सम्झाउनु पर्छ कि जस्तो लाग्छ, नेभिल च्याम्बरलिनलाई हटाएर चर्चिल प्रधानमन्त्री हुनुभन्दा अगाडि च्याम्बरलिनलाई हटाउने सन्दर्भमा ब्रिटिस पार्लियामेन्टमा अति भयो, इनफ इनफ नारा लाग्यो। त्यसो भएपछि च्याम्बरलिनले छोडिदिनुपर्छ, इनफ इनफ भनेपछि छोडिदिनुपर्छ। सायद अहिलेको सरकारलाई होला इनफ इनफ भनिराखेको छ छोडिदिनु पऱ्यो भन्ने, त्यो उहाँ मित्रलाई लागेको, मित्रले भन्नुभएको इनफ इनफ होला। नेपाली जनताले गएको चुनावमा इनफ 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 एन्ड मोर देन इनफ भनेर त यो सरकार बनाएको। त्यसकारण कुनै भ्रम नरहोस् म आग्रह गर्न चाहन्छु, इनफ नभनिकन त बनाएको होइन नि यो, किन यो पर्मानेन्ट सरकार बनाइयो। त्यसकारण यो जनादेशबाट आएको हो, जनादेशलाई कदर गर्छ। इच्छा गर्न पाइन्छ, म त्यसमा केही भन्दिनँ, अत्यन्त सम्मान साथ सम्झाउन मात्रै खोज्छु। जनताले इनाफ इनाफ भन्छ कहिले कहिले, पार्लियामेन्टमा त इनफ इनफ छ महिना, नौ महिनाको हामीले इनफ इनफ देख्यौँ नि त, इनफ इनफ देखेनौँ? शक्तिका खेलहरू, समीकरणहरू यता र उता, को कहाँ कहाँ कुद्ने, कुदाकुद, दौडा दौड आदि, यो सबै पार्लियामेन्टका इनफ इनफ पनि हामीले देख्यौँ। सबै कुरालाई इनफ इनफ भनेर जवाफ नेपाली जनताले गएको चुनावमा दिएको छ। यो सरकार त्यसैको उपज हो। त्यसकारण यो 1940 कुरा, अर्को देशको कुरा, त्यो सबै जुत्ता एउटै जुत्ता सबै खुट्टामा मिल्दैन। यो च्याम्बरलिन र चर्चिलको दृष्टान्त पनि त्यहाँको जुत्ता 1940 जुत्ता यहाँ ल्याएर नेपालीका खुट्टामा लाउन खोज्दा धेरै अगाडि बढिसकेको परिस्थितिमा मिल्दैन। कहिले कहिले यस्ता प्रयासहरूले के हुन्छ, भुटोलाई फाँसी दिइन्छ र अनि हक जस्ताको हातमा शासन जान्छ, सुकर्णको हत्या हुन्छ र सुहार्तो जस्ता तानासाहहरूको उदय हुन्छ। हामीले मार्कोस देखेका छौँ,
हामीले इदी अमिन देखेका छौँ, हामीले अरू यस्ता थुप्रै तानाशाहहरू देखेका छौँ। हामी भन्न चाहन्छौँ नेपालमा कुनै तानाशाहको उदय हुन सक्दैन, कुनै तानाशाह अब फर्केर आउने कल्पना नगर्दा हुन्छ, कुनै तानाशाह नयाँ तानाशाह निस्किन्छु भन्ने कल्पना पनि नगर्दा हुन्छ। अब नेपालमा अधिनायकवादको सम्भावना छैन र नेपाल डेमोक्रेसीबाट पछि हट्दैन। सुशासन कायम गर्ने सन्दर्भमा, भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा, भ्रष्टाचारको कुरा गर्दाखेरि मान्छे हाँसे भन्ने कुरा पनि मैले सुने, खुसी भएर हाँसे भने कुन्नी, कसैले मजाकबाट हाँस्ने ठाउँ छैन। पहिले छानबिनै हुँदैन थियो, अहिले छानबिन भएपछि विभिन्न केसहरू गिरफ्तार गर्न थालेपछि, कारवाही गर्न थालेपछि केसहरू देखिए, केसहरू देखिएका छन्, त्यो साँचो। पुराना पुराना केसहरू पनि हामीले छानबिन गरेका छौँ, गराएका छौँ, त्यो साँचो। तर भ्रष्टाचार छानबिन गर्ने, कारवाही गर्ने, त्यसको नियन्त्रण गर्ने त्यो प्रयास तीव्रताका साथ हामी अगाडि बढाइरहेका छौँ। त्यसकारण विचित्र लाग्छ मलाई, यस्तो 38 क्विन्टल सुनको कारोबार भयो, नेपाललाई बाटो बनाएर तस्करी भयो, छानबिन गर्दा त्यो पाइयो, त्यो त भइराखेको रहेछ। छानबिन गरेपछि मानिसहरू कारवाहीमा छन्, थुनामा छन्, गिरफ्तार भएका छन्, अदालतले केस हेरिरहेको छ, अनि सुन काण्डको छानबिन खोइ, अदालतमा मुद्दा छ। के हो छानबिन भनेको? मान्छे गिरफ्तार भएका छन्, जेलमा हालिएका छन्, जेलमा छन् मान्छेहरू, खोइ छानबिन भएको भनेको? जनता कति लाटो छ, कति मूर्ख छ भने ठान्नुभएको साथीहरूले? जनता त मूर्ख छैन त, त्यस्तो जनता त बुझ्छ नि कुरा। छानबिन भएको छ, मानिसहरू जेलमा छन्, कारवाही भोकिरहेका छन्, मुद्दा अदालतमा छ, सुन ओसार्ने गौँडाहरू बन्द गरिएको छ, मजेरीमा लुकाएर राखेको उधिनेर निकालिहाल्छ, ओडारमा फालेको जङ्गलमा खोजेर निकालिएको छ। यस्तो पनि कहिले हुन्थ्यो र? यस्तो पहिले गरिँदैन थियो, सुटु सुटु जान्थ्यो, त्यसकारण देखिँदैन थियो, अहिले गिरफ्तार गरिएको छ, देखिन्छ। त्यसकारण म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, भ्रष्टाचार नियन्त्रण निर्मूलन एकदम सजिलो विषय हो भन्ने पनि होइन, यो समाजमा व्याप्त भएको एउटा दुराचारको रूपमा चाहिँ अलिक जरा गाड्न खोजेको विषय, यसलाई नियन्त्रण गर्ने प्रयास प्रभावकारी ढङ्गले अगाडि बढाइएको छ, बढाइनेछ र यसलाई नियन्त्रण गरिनेछ। त्यसकारण यो आलोचनाका लागि आलोचना त गर्न सकिन्छ, तर जनताले हेरिराखेका छन्, त्यसकारण जनता हाँसिया छन् भन्ने कुरा होइन, जनता यस्ता कुराहरूबाट खुसी भएका छन् कि यो छानबिन हुँदैछ। हामीले नेपालको नयाँ नक्सा मन्त्री परिषदबाट हिजो प्रकाशित गरेका छौँ। लिम्पियाद्वारा, लिपुलेक, कालापानी सहित हाम्रो भूभाग हो। 18 सालसम्म त्यहाँ जनगणना गर्ने, तिरो उठाउने काम भइरहेको थियो। त्यसपछि तिरो उठाउने जस्ता कामहरू जान नदिने, त्यहाँ रोक्ने खालका कामहरू भए, र खास गरी 1962 सनमा त्यहाँ भारतीय सेना काला पानीमा बसेपछि त्यसभन्दा पश्चिमको भूभागतर्फ जान हामी ब्लक भयौँ, हामीलाई ब्लक गरियो, र त्यस बेलाका शासकहरूले त्यस कुरालाई सहेर बसे र त्यो विषय
ताजा विषयको रूपमा नभएर ओझेलमा पर्दै गयो। वर्तमान सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले महेश गरिमा महेश सदनलाई अवगत गराउन चाहन्छु। अब लिम्पियादुरा, लिपुलेक र कालापानीको विषय ओझेल पर्न वा सेलाउन दिइने छैन, यसको निष्कर्ष निकालिन्छ। यसको यो हाम्रो भूभाग हामी फिर्ता लिएर सोच्छौँ। फिर्ता लिने अठोटका साथ नै भारतले आफ्नो भनेर नक्सा विवादास्पद भूमि भन्ने हो भने पनि त्यो विवादास्पद होइन, हाम्रो भूमि बेकारको अकुपाई गरेर विवादास्पद बनाएको छ। त्यस कारण हामीले यसमा कोही रिसाउँछ कि भनेर, हामीले अर्गेल गरेको भए पो रिसाउँछ कि भन्ने ठान्नुपर्ने आवश्यकता। हामीले अर्गेलै गरेको छैन, त्यस कारण यस विषयलाई सेलाउन पनि दिँदैन र कूटनीतिक वार्ताको माध्यमबाट ठोस पहल गरिनेछ र यो भूभाग फिर्ता ल्याइनेछ। यही अठोटका साथ हामीले जसरी हामीले नीति कार्यक्रममा प्रस्तुत गरेका थियौँ, सम्बोधनमा आएको छ, हामी लिम्पियादुरा लिपुलेक कालापानी क्षेत्र हाम्रो हो र त्यो फिर्ता लिन अथवा त्यसलाई प्राप्त गर्न हामी ठोस रूपमा कूटनीतिक प्रयास गर्नेछौँ र फिर्ता लिनेछौँ। तदनुसार त्यो भूभाग समेत सामेल गरेर हामी नेपालको नक्सा, नयाँ नक्सा तयार गर्नेछौँ भनेर नीति तथा कार्यक्रममा आएको थियो। यो कुनै चलाखीको हिसाबले तथा कथित राष्ट्रवाद देखाउनका लागि यो गरिएको होइन, त्यसो भन्नु पनि ठिकै हो। तथाकथित राष्ट्रवाद बोल्ने अभ्यासका प्रचलनहरू देखिआएको, भोगिआएको परिस्थितिमा त्यसो आकलन गर्नु पनि त्यति अस्वाभाविक होइन होला। तर अहिलेको सरकारको तर्फबाट म भन्न चाहन्छु, यो कुनै तमासा गरिएको होइन, यो देखाउवा गरिएको होइन, यो यथार्थमा फिर्ता लिनका निम्ति गरिएको हाम्रो विभाग हो र हामी फिर्ता लिन्छौँ। नक्सा प्रकाशित पारित भएको छ हिजो, प्रकाशित आज भोलिसम्ममा होला। म यसबाट सिँगै राष्ट्र खुसी हुनेछ विश्वास गर्दछु। यस सदनबाट, यस सदनमा संविधानको अनुसूची 3 जहाँ हाम्रो प्रतीक चिन्ह छ, त्यो संशोधन गर्न यहाँ संविधान संशोधनको त्यो एउटा मुद्दा प्रस्तुत गरिनेछ। अरू पनि विषयहरू हुन सक्दछ, अरू विषयहरूको सम्बन्धमा हामी भोलि फेरि छलफल गर्न सक्छौँ, संविधान संशोधनका कुरा गर्न सक्छौँ। तर सबै विषयहरूभन्दा बढी महत्त्वको, तत्कालीन महत्त्वको, हाम्रो वार्तासँग सम्बन्धित, हाम्रो नक्सासँग सम्बन्धित, हाम्रो भूमि फिर्तासँग सम्बन्धित यो विषय तात्कालिक महत्त्वको र तत्कालका लागि जरुरी विषय हो। त्यसकारण यो संविधान संशोधनको प्रस्ताव यस गरिमामय सदनमा आउनेछ र मैले विश्वास लिएको छु त्यो पारित हुन्छ। यसो भइसकेपछि हाम्रो आफ्नो तर्फको तयारी दुविधा रहित ढङ्गले, हाम्रो क्लियर कट बाटो यो हो भन्ने कुरा गरेर दुविधा रहित ढङ्गले हामी जाने कुरा, यो पुरा हुन्छ म ठान्छु। संविधानको अनुसूची 3 नेपालको नक्सा समेत जहाँ अङ्कित छ, त्यो संसदले पारित गरेका दिन देशमा दीपावली हुनेछ राष्ट्रियताको पक्षमा, मैले त्यो विश्वास लिएको छु।
एउटा प्रश्न अलिकति केही साथीहरूले उठाउनु भएको छ। 211 नम्बर बुदामा नीति कार्यक्रमको 211 नम्बर बुदामा लप्सीफेदी रातमाटे हिटौँडा र लप्सीफेदी रातमाटे दमौली बुटवल ट्रान्समिसन लाइनको 400 केबी ट्रान्समिसन लाइनको उल्लेख छ। त्यसो भएपछि कतिले भन्नुभएको छ, टिप्पणी गर्नुभएको छ, आशंका व्यक्त गर्नुभएको छ, यो पछाडिको ढोकाबाट एमसिसी ल्याउन खोजियो, जसकेलाबाट एमसिसी छिराउन खोजियो। म स्पष्ट पार्न चाहन्छु, यो हाम्रो प्राविधिकहरूले, हाम्रो इन्जिनियरहरूले, हाम्रा विद्युत विज्ञहरूले लप्सीफेदी रातमाटे हेटौँडा र लप्सीफेदी रातमाटे डमौली र बुटवलको ट्रान्समिसन लाइन आवश्यक छ, नत्र भने हामीले विद्युत उत्पादन गर्ने तर विद्युत बहन गर्ने त्यसलाई लिएर जाने, त्यसलाई ट्रान्सफर गर्ने माध्यम भएन भने उत्पादन गरेको बिजुली के गर्ने, त्यसकारण त्यो उत्पादन गरेको बिजुली उत्पादनै गर्न सकिँदैन, त्यो त्यत्तिकै मेसिन थानको लगाएर राख्नुपर्ने हुन्छ। हाम्रो जलस्रोतको धनी देश, हामी बेसरी विद्युत उत्पादन गर्दैछौँ र त्यसरी उत्पादन गरेको बिजुली अनि ट्रान्समिसन लाइन चाहिएन। त्यसकारण यो प्रश्न ट्रान्समिसन लाइन बनाउने भन्ने कुरा हो र ट्रान्समिसन लाइन अनिवार्य ढङ्गले बनाइन्छ, यो पछाडिको ढोकाबाट होइन, अगाडिको ढोकाबाट, जसकेलाबाट होइन, मूल बाटोबाट बनाइन्छ। एमसिसीले बनाउँछ, एमसिसीले बनाउँछ, एमसिसीले नबनाएर अरूले बनाउँछ, त्यसले बनाउँछ, कसैले नभए हामीले बनाउँछौँ, तर यो बन्छ बन्छ, बनाइन्छ बनाइन्छ, नत्र भने त हामीले जलस्रोतको धनी देश भन्ने, विभिन्न यति धेरै अहिले हाइड्रो पावर प्रोजेक्टहरू हामी सञ्चालन गरिराखेका छौँ, यति धेरै प्रोजेक्ट सञ्चालन गरिराखेका छौँ, ती अब निकट भविष्यमा पुरा हुँदैछन्, ट्रान्समिसन लाइन बनाउन चार पाँच वर्ष कमसेकम लाग्छ, विद्युत उत्पादन गरेको विद्युत बोक्ने त्यो माध्यम चाहिँ हामीसँग छैन, कतिवटा हाइड्रो पावर कम्पनीहरूले उत्पादन सुरु गर्न वा कन्स्ट्रक्सन सुरु गर्न यो भोलि गएर ट्रान्समिसन लाइनको अभावको कारणले हुन नसक्ने देखेर काम रोकेर बसेका छन्। लगानी गरेर उत्पादन भएर कहाँ लाने, ढोकामा बोकेर लाने कुरा भएन, केहीमा बोकेर लाने कुरा भएन, त्यसकारण त्यसका लागि चाहिने ट्रान्समिसन लाइन त्यो अनिवार्य छ, हामी बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा, एमसिसी भनेको मेरो विचारमा यस घरिमा मैले सदनले छलफल गरेर निष्कर्ष आफूले निकाल्नु पर्यो, अघिल्लो सरकारले वार्ता गर्यो, छलफल गर्यो, एमसिसी सम्झौता गर्यो, अभिछिन्न उत्तराधिकारको हिसाबले यस सरकारले अघिल्लै सरकारले संसदबाट अनुमोदन गर्नुपर्ने भन्ने समेत सम्झौता गरेको हुनाले यो सरकार आएपछि यसले गरिमा मैले सभामुख महोदयको टेबलमा संसदको अनुमोदनका लागि प्रस्तुत गर्यो। यो एमसिसी अहिलेको सरकारले सम्झौता गरेको होइन, अघिल्लो संयुक्त सरकारले सम्झौता गरे हो र अभिछिन्न उत्तराधिकारवाला हुन्छ सरकार भनेको। अघिल्लो सरकारले गरेको काम मैले गरेको होइन भनेर अलपत्र छोड्न मिल्दैन, त्यसको सम्झौताको परिपालना गरेन भने विश्वसनीयता, कूटनीतिक विश्वसनीयता, राज्यहरूका बिचमा गरेका सम्झौताको विश्वसनीयता, नीतिहरूको निर्णयहरूको स्थिरताको स्थायित्वको विश्वसनीयता त्यो गम्भीर रूपमा प्रश्न उठ्छ। त्यसपछि त्यस्तो सरकारसँग, त्यस्तो देशको सरकारसँग सम्झौता कसरी गर्ने कुनै देशले? अहिलेको सरकारसँग गर्यो भने भोलिको सरकारले आएर त्यो मान्दिन भन्छ भने कसरी गर्ने? त्यसकारण सम्झौता गर्ने बेलामा हरेक देशको हरेक समयको सरकारले राष्ट्रिय हितको पक्षमा अत्यन्तै होसियार हुनुपर्छ, सावधान हुनुपर्छ।
नत्र त्यसले अप्ठ्यारो पार्न सक्छ। त्यसका अरू छलफलका दलहरूभित्र छलफलका अथवा मान्यजीवहरूका बिचमा छलफलका सोचका भिन्नताहरू हुनसक्छन्। त्यति बेलै प्रकट हुनुपर्थ्यो सम्झौता हुनुभन्दा अगाडि, भएन भने अहिले पनि छलफल गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। त्यो छलफल गर्न सकिन्छ, एमसिसी पास गर्ने भए पास गर्ने, पास नगर्ने भए पास नगर्ने, यस गरीमा मैले सदनले निर्णय गर्न सक्छ। यहाँ सभामुखको टेबलमा आइसकेका छ, संसदले निर्णय गर्न सक्छ। त्यसको त्यसभन्दा अगाडि दलहरूका बिचमा केही गर्नु छ, दलहरूमा छलफल गर्नु छ, दलहरूमा कुनै अरू कुराहरू छन् वा त्यस सन्धि त्यस सम्झौताका कुराहरूमा अरू केही गर्नुपर्ने छन् भने ती दलहरूका कुरा भए, त्यो संसदको विषय भएन। दलहरूले गर्नु पर्यो, दलहरूले टुङ्ग्याउनु पर्यो, आपसका कुराहरू के हुन् ती छलफलमा टुङ्ग्याउनु पर्यो। पास नगर्ने भन्ने दलहरूका निष्कर्ष निस्किन्छन्, त्यस अनुसार हुइप जारी गर्नु पर्यो, संसदीय दल मार्फत फेल गर्नु पर्यो, त्यो आफ्नो ठाउँमा छ। तर संसदको प्रपर्टीको रूपमा यहाँ आइसकेका छ, संसदले निर्णय गर्नुपर्छ त्यो। तर यहाँनेरि एमसिसी कहाँ लेखेको छ र एमसिसी पास गर्ने नगर्ने गरिमा मैले संसदको कुरा हो। एमसिसी पास भए पनि नभए पनि लप्सी फेदी रातमाटे हेटौँडा, लप्सी फेदी रातमाटे दमौली र बुटहरूको यो ट्रान्समिसन लाइन चाहिँ नेपाल सरकारले भोलिका लागि आज पेट काटेर भए पनि पटुका बाँधेर भए पनि यो ट्रान्समिसन लाइन बनाउँछ कुरा थियो। ट्रान्समिसन लाइनै नबनाइकन हामी विद्युत कसरी अन्तर्राष्ट्रिय क्षेत्रमा व्यापार गर्ने भनिराखेका छौँ, हामी बङ्गलादेशसँग व्यापार गर्ने भनिराखेका छौँ, व्यापारका बजार खोजिराखेका छौँ विद्युतको, अनि के गर्छौँ हामी, कसरी लिएर जान्छौँ? ट्रकमा त जाँदैन बिजुली, रेलबाट पानी जहाजबाट पनि जाँदैन, ट्रान्समिसनै लाइन चाहिन्छ। त्यस कारण हामी ट्रान्समिसन लाइन बनाउँछौँ भनेर यहाँ यो भनिएको हो। अब एउटा प्रश्न चाहिँ, यो पहिलेका कामहरूको यहाँ बखान गरेको आत्मप्रशंसा गरेको भन्ने आत्मभर्सना गर्नुपर्ने खालका राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा, विकास निर्माणको सवालमा, अर्थतन्त्रको सवालमा, अथवा ट्रान्जिसनल फेजलाई अगाडि बढाउने सवालमा, अथवा उत्पादन वृद्धिका सवालमा, शान्ति सुव्यवस्थाका सवालमा, कुनै पनि सवालमा अहिलेको सरकारले आत्मभर्सना गर्नुपर्ने, यो गल्ती गरेको छ भन्ने खालका त्यस्ता कामहरू गरेको छैन। सोचेर विचार गरेर आजको समय अनुसार देशलाई कसरी अगाडि बढाउने भनेर सोचेर काम गर्ने, काम गरिसकेपछि ज्या आई भन्न नपरोस्, यस्तो गल्ती भएछ भन्न नपरोस्। त्यसकै कारण हामीले सकेसम्म तीव्रता दिन खोजेका छौँ काममा, सकेसम्म तीव्रता ल्याउन खोजेका छौँ काममा। अहिले कोरोना भाइरसले गर्दा अलिकति व्यवधान भयो, त्यो ठिकै हो, तर यस व्यवधानलाई पनि हामीले पार गर्नै पर्छ, पार गरिनेछ र देशलाई फेरि पनि अगाडि बढाउनेछ। मानव जाति अनेक अप्ठ्यारा समयहरू पार गरेर आयो, अनेक कालखण्डहरू पार गरेर आयो, मानव जातिका कतिपय सेक्सनहरू लोप भएर गए, कतिपय सेक्सनहरू अगाडि आफ्नो अस्तित्व जोगाएर अगाडि बढे। आजको विज्ञान प्रविधिको युगमा कोरोनाले मानव जातिलाई समाप्त पार्न सक्दैन, कोरोनालाई मानव जातिले समाप्त पार्नेछ, यसमाथि विजय हासिल गर्नेछ र हामी अगाडि बढ्नेछौँ। त्यस अनुसार अलिकति कुराहरू आएका छन्। यो सरकार स्थायी सरकार हो,
त्यसकारण यस सरकारले त्यो पाँच वर्षका दस दस वर्षका भिजन ल्याएर योजना ल्याएर धौबादी फलाम कारखाना एक दुई वर्ष तिन वर्ष सुरु हुन लाग्छ किन गर्ने त्यस्ता काम त्यो त अर्को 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 सरकारको समयमा त्यसबाट प्राप्त हुने हो लाभ त्यसबाट आर्जन हुने धन त अर्को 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 सरकारका समयमा हुने हो किन गर्ने दस वर्ष लाग्ने विद्युत आयोजना अहिले किन सुरु गर्ने त्यो त दस वर्ष पछिको सरकारले पाउँछ यस प्रकारको बुद्धिवाला अहिलेको सरकार होइन यो सरकार विक्रम सम्बत 2000 यस देशलाई यहाँ पुर्याइनेछ पछि आउनेले पनि त्यो बाटो समातुन् त्यो बाटो हिँडुन् त्यस हिसाबले त्यो लक्ष्य त्यो गन्तव्य निश्चित निर्धारित गरेर हिँडुन् भनेर नै यस सरकारले त्यस्ता पनि कुराहरू दिएको छ भिजनहरू पनि दिएको छ कोरोना नै छैन जस्तो केही नै भएको छैन जस्तो लामो लामो समयका पछिका पनि कुरा गरिरहेछ भविष्यका कुरा गरिरहेछ अनि के महाप्रलयको कल्पना गर्ने अब मानव जाति रहँदैन किन केही गर्नु पर्यो बाटा किन बनाउनु पर्यो के किन गर्नु पर्यो भन्ने हो र हामी आशावादी हुनुपर्दछ हामीमा गर्न सक्छौँ भन्ने आत्मविश्वास हुनुपर्दछ हामी गर्न सक्छौँ हाम्रै समयमा गर्न सक्छौँ केही वर्षभित्रको कुरा हो कोरोना नियन्त्रण गर्छौँ छोटो समयमा र त्यसपछि हामी विकास निर्माणका कामलाई अगाडि बढाउँछौँ नेपाल एउटा विकसित राष्ट्र हुनेछ एउटा सुखसहितको समृद्ध राष्ट्र हुनेछ सामाजिक न्याय र समानता सहितको समृद्ध राष्ट्र हुनेछ नेपाल हामीले भन्न खोजेका थियौँ चौतर्फी हामी विकास गर्नेछौँ मनोबल भनेको कस्तो हुन्छ 12 सागमा 3 स्वर्ण पदक आएको थिए मनोबल कस्तो हुन्छ भुइँचालोले थिलथिल्याएको पूर्वाधार छैन त्यस्तो अवस्थामा सरकारमा आएपछि यसले पूर्वाधार विकास गरेर 50-51 स्वर्ण पदक अघिल्लोमा 3 स्वर्ण पदक अर्को पाइला चाल्दा 51 स्वर्ण पदक कस्तो हुन्छ मनोबल कस्तो हुन्छ उत्साह त्यही उच्च मनोबल आत्मविश्वास यस हिसाबले यस सरकारले 2 हामीले कति काम गर्यौँ कति बाटो बनायौँ कति पुल बनायौँ कति झोलुङ्गे पुल बनायौँ कति विद्युत उत्पादन गर्यौँ विद्युतको खपत प्रति व्यक्ति कति बढायौँ मैले भनिरहनु पर्ला जस्तो लाग्दैन 3600 पक्की बाटो 2 एक लेनको होइन 2 4 6 लेनका बाटाहरू गरेर 3600+ बाटो 2 बन्यो यसै रफ्तारले विकासको गति अगाडि बढ्थ्यो भने के हुन्थ्यो होला योभन्दा तीव्र गतिले अगाडि बढ्नेछ 325 पुल बने पक्की पुल सडक पुलहरू यसबिचमा पहिले मैले त्वीन विस्थापनको कुरा गरेँ म सरकारबाट हटेपछि त्वीन विस्थापन जस्ता तस्तै भयो फेरि आएर यो 2 त्वीन विस्थापनको काम सम्पन्न गरिहाल्छ एउटा एराको अन्त्य त्वीन एराको अन्त्य त्यो गरिहाल्छ मेरो आग्रह छ कामको प्रतिस्पर्धा गरौँ काममा प्रतिस्पर्धा गरौँ यो सरकारलाई अनपपुलर बनाउने अलोकप्रिय बनाउने यसका कामहरूलाई ओझेलमा पार्ने काम केही पनि भएन भनेर रट लगाउने असन्तुष्टि मात्रै पोखेर हिँड्ने जनतामा भ्रम फैलाउने यस प्रयासबाट कसैले सफलता प्राप्त गर्छ भन्छ भने त्यो होइन त्यसको आँपको रूपमा फलेन जति लटरम्म फलेको भए पनि त्यसको आँपको रूपमा फलेन आँप त्यसको त बोट खाली नै छ छ्याक्र्याक्क परौ मर्न लाग्यो बोट आदि जे भने पनि तपाईँले आफैले आँप लगाएर त्योभन्दा बढी फलाउनु भयो भने मान्छेले पत्याउँछ
आँप फलेन भनेर क्रिटिसाइज गरे भरमा आँप पनि अलिकति चुच्चो चुच्चो बाङ्गो बाङ्गो परेको छ, गतिलो छैन भनेर आलोचना गरेका भरमा जनताले पत्याउँछ र अनि आकर्षित आफूतिर हुन्छ भन्ने त्यस्तो भ्रम चाहिँ हामी कसैले पनि नपालौँ भन्ने मेरो आग्रह छ। हामी काममा स्वस्थ प्रतिस्पर्धा गरौँ, राजनीतिमा त्यो प्रतिस्पर्धा मुनासिबै हुन्छ। अब मैले योभन्दा धेरै केही भनिरहनु पर्ला जस्तो लाग्दैन। यो अल्प अवधिको नभएर यो सरकार पछिको कुरा नगरौँ, हाललाई 5 वर्षका लागि हो। अब पछिको कुराको त भनेर अहिलेदेखि मान्छे झस्काउने चस्काउने किन पार्ने, त्यो नगरौँ। अहिलेका लागि यो सरकार 5 वर्षको हो, यसले 5 वर्षको अगाडिदेखि पछाडिसम्मका योजना हामीले सुरुमा के भनेका थियौँ, सुरुमा के भन्यौँ, अहिलेसम्म कति गऱ्यौँ, पहिलो वर्ष कति गऱ्यौँ, दोस्रो वर्ष कति गऱ्यौँ, यस वर्ष के गर्न सोचेका थियौँ, कोरोनाले अलिकति डिस्टर्ब गर्यो, यो हामीलाई मात्रै होइन विश्वलाई नै तहस नहस बनाइराखेको छ, त्यसकारण यस सरकारको नै कमी भन्ने ठान्नुभयो भने दुनियाँको मानचित्र हेरेर दुनियाँसँग कम्पेयर गर्दाखेरि अहिलेसम्म यद्यपि कोरोना छोएको हुनाले कोरोनाले मरेको भन्ने परेको छ, तर त्यो विश्व स्वास्थ्य सङ्गठनको परिभाषा अनुसार हो। त्यसर्थ म भन्न चाहन्छु अवस्था वास्तवमा त्यस्तो होइन, नेपालले बेटर पर्फर्मेन्स गरेको छ कोरोना नियन्त्रणको सम्बन्धमा। हाम्रो जस्तो भूगोल छ, जस्तो खुला सिमाना छ, जसरी मान्छेहरू लुकी छिपी पनि आउन सक्ने अवस्था छ, कुनै रेस्ट्रिक्सनको स्थिति छैन, त यो फैलिसकेपछि हामी सचेत भएर के गर्ने, फैलिन भन्दा सचेत हुनुपर्ने अगाडि हो। अब एउटा कुरा चाहिँ म भन्न चाहन्छु, यो नक्सा हामीले जुन नयाँ छापेका छौँ अथवा संविधानमा जुन परिवर्तन गर्दैछौँ, त्यस कुराले थुप्रै कुरा पाठ्य पुस्तकहरूमा परिवर्तन ल्याउनेछ, त्यसले हाम्रा लोगोहरूमा अरू कुराहरूमा थुप्रै कुराहरूमा परिवर्तन ल्याउँछ, तर यो एउटा ऐतिहासिक काम हो र यसले नेपालको मानचित्रमा अहिले एक खालको परिवर्तन ल्याएको छ र ठोस कूटनीतिक पहलहरूद्वारा एकदम सजिलो हुने छैन। जे लक्षण हामीले देखेका छौँ, जस्तो मान्छेहरूले टिप्पणी गर्दैछन् त त्यसबाट हामीले देखेका छौँ, तर भारतको एउटा प्रतीक चिन्ह छ त्यो भारत भनेर चिनिने, अशोकाले स्थापना गरेको चारमुखे सिंह, चारतिर फर्किएको सिंह भारतको प्रतीक चिन्ह छ। त्यसको मुनि सत्यमेव जयते लेखा हुन्छ, सत्यमेव जयते भारतको चिन्ह मुनि छ, विश्वास चाहिँ म गर्छु, म सोध्नेवाला छु भारतलाई, सत्यमेव जयते कि सिंह जयते, सिंहमेव जयते कि सत्यमेव जयते, दुइटै लेखा छन्, बासतिर सिंह छन् चारमुखे, तलतिर सत्यमेव जयते छ, त्यसकारण म विश्वास गर्छु, नेपाल विश्वास गर्छ, हामी सबै विश्वास गर्छौँ सत्यमेव जयते। त्यसकारण हामी हाम्रो भूमि फिर्ता गर्न सक्दछौँ किनभने सत्यमेव जयते। अरू तपसिलका कुराहरू म पछि भन्नेछु, फेरि मान्यजीहरूले केही जिज्ञासाहरू पनि राख्नु होला, त्यसबाहेकहरू भन्नुपर्ने कुराहरू हामी छँदैछौँ। अझै माननीय प्रधानमन्त्रीज्यू।